अर्कोतर्फ अन्य सार्वजनिक निकायहरूले जुन रोल अफ ल बमोजिम गर्नुपर्ने कार्यहरू तद्दत अनुसार गरिदिएको भए हुने गरेको भए सहायक न्यायपालिकामा अनावश्यक धेरै समय लिने अघि हुन त मान्यजीले भन्नुभयो यदि अन्य निकायले खराब काम गरे पनि न्यायपालिका सुधार छ सुधारिरहेको पनि छ तर यो कामले सबै निकायहरूबाट सार्वजनिकबाट कानुनको शासन अनुसार काम गरिदिएको भए हामी वास्तवमा निमुखा जसलाई तुरुन्तै न्याय चाहिने हो तिनका न्याय सम्पादन गर्ने काममा लाग्नु थियो होला यी जटिलताहरू यी बाध्यताहरू रहेका छन् कतिपय कानुनी प्रश्न निरूपण भइसकेका विषयहरू हुन्छन् सर्वोच्च अदालतबाट एउटा कुनै केसमा कानुनी समस्या आयो भने त्यो कानुनी समस्या निरूपण भइसकेको हुन्छ तापनि त्यो सार्वजनिक निकायबाट पदाधिकारीले त्यही काम फेरि दोहोऱ्याइरहने प्रवृत्ति अदालतमा प्रवेश गराइरहने प्रवृत्ति त्यसले पनि न्यायपालिकामा कार्यबोझ र अनावश्यक ढिलाइ गर्न मद्दत पुग्यो जस्तो हामीलाई लाग्छ र न्यायपालिकाले अतिरिक्त काम गर्नु चाहेको छ म यहाँ निवेदन गर्न चाहन्छु सर्वोच्च अदालतमा गत वर्ष सुस्पृत रूपमा न्यायाधीशज्यूहरूले शुक्रबार पालसम्म काम गरौँ भन्ने राख्नु कर्मचारीले पनि सहयोग गरे एक वर्षसम्म हामीले एक वर्षसम्म हामीले दुई घन्टा बढ्दा अतिरिक्त समय काम गऱ्यौँ हामीले न्यायाधीशलाई केही पनि चाहिँदैन हामी भोलि चुपमा काम गर्छौँ भन्यो तर कर्मचारीले थोरै अलिकति त केही दिनु पऱ्यो अहिलेसम्म दिएन अब त्यो हाम्रो मिसन पनि अब ड्रप हुँदैछ त्यसले वर्षमा 2400 मुद्दा छिन्न मद्दत गरेको सर्वोच्च अदालतको लोड घटाउनु यी विभिन्न कारणले गर्दाखेरि न्यायमा ढिलाइ हुने न्यायमा जाने अलिकति समय लाग्ने कारणहरू छन् मान्नु र जहाँसम्म हामीसँग तथ्याङ्गत कुरा छ जिल्ला र उच्च अदालतहरूमा समयमै केही मुद्दाहरूमा केही अदालतहरूमा बाहेक अरू अदालतमा त्यस्ता पुराना मुद्दाहरू बाँकी रहेको छैन र मलाई सम्झना छ म मुद्दा व्यवस्थापन समितिको संयोजक थिएँ हाम्रो पाण्डेजी पनि त्यहाँ पहिला नागरिक उहाँ सदस्य हुनुहुन्थ्यो त्यो मुद्दा व्यवस्थापन समितिले केही मुद्दाको व्यवस्थापन सम्बन्धमा सम्पूर्ण अदालतको कार्ययोजना तयार पार्दछ त्यो कार्ययोजना अनुसार बकौता मुद्दा न्यूनीकरण गर्ने कार्यक्रम हामीले निर्माण गऱ्यौँ सो अनुसार सर्वोच्च अदालतमा अहिले यदि त्यो कार्यक्रम लागू नभइदिएको भए नगरेको भए अहिले 13,000 मुद्दा 5-10 नायका मुद्दा हुन्थे जबकि अहिले एक वर्षमा हामीले 3500 मुद्दा प्रचोट गरेर अब खालि 4,000 मुद्दाहरू 5-10 नायका मुद्दा छन् यो यदि यहाँ हजुरहरूबाट मैले प्रस्तावित पास भयो भने म यो कार्ययोजनालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न मेरो मैले नै गरेको यो कार्ययोजना हो लागू गर्न भरमगदुर कोसिस गर्छु र पुराना बकौता मुद्दाहरूलाई न्यूनीकरण गर्ने मेरो प्रमुख छिटो छरितो न्याय प्रदान गर्ने मेरो प्रमुख कार्यान्वयन हो यसको लागि मुद्दामा व्यवस्थापन गर्नुपर्ने पक्ष जस्तै मैले अघि भने फरक मुद्दाको लागि फरक मुद्दा व्यवस्थापन पद्धति यो पद्धति हस्पिटल म्यानेजमेन्टसँग आएको कन्सेप्ट हो कि कुन मानिसलाई कस्तो खालको उपचार आवश्यक पर्छ बिरामीलाई कुन आवश्यक उपचार पर्छ इमर्जेन्सीमा पर्छ कि ओपिडीमा पर्ने हो कि भर्ना गर्नुपर्ने हो कि आइसियुमा राख्नुपर्ने हो कि त्यो कन्सेप्टबाट आएको यो डिसिजन पद्धति मुद्दा पनि ट्र्याक सिस्टमबाट हिँडाउँ यसलाई 6 महिनामा सिद्धाउने मुद्दा 6 महिनामा सिद्ध्याउँ सानोतिनो मुद्दाहरू अलिक सामान्य मुद्दाहरू त्यो उसमा पनि सिद्ध्याउँ त्यो हामीले डिसिएमले एउटा निश्चित रूपमा अदालतलाई बाध्यताको रूपमा काम गर्दैछ त्यो पनि सायद यहाँलाई म भन्न सक्छु सायद मेरै नेतृत्वमा भएको यो डिसिएम पद्धति लागू गर्ने मेरो योजना थियो त्यो अनुसार लागू भएको छ यो डिसिएम पद्धति बेसिकल्ली पुरा प्रविधि मैसँग सम्बन्धित छ यसले प्रविधिबाट मात्रै चाहिँ चल्न सक्छ यसले पारदर्शिता ल्याउन सक्छ यसले सेवाग्राहीको पनि केही त्यसमा चाहिने सहभागितामूलक कार्यक्रम पनि राखेको छ
जनताले सेवाग्राहीले खाली न्यायले गरेको काममा मात्र होइन, मेरो काम ड्यु प्रोसेस अफ ल भयो कि भएन त्यो पनि एउटा उसले जान्न पाउने यसमा व्यवस्था गरेँ। त्यसैले मैले डिसिएम पद्धतिलाई धेरै महत्त्वका साथ लागू गर्नको लागि पहल गरिरहेको छु, अहिले पनि पहल गर्छु। यो पद्धति लागू भयो भने छिटो छिटो त्यो न्याय किराना हुन सक्ने सम्भावना रहेको छ। अघि माननीयज्यूले भन्नुभयो कि चाहिँ नै हो त म यो जुन अदालतमा भएका विकृति विसङ्गति र मलाई त दुईजना माननीयज्यूले अष्ट रूपमा पनि देखाउनु भयो, मेरो बारेमा उजुरी त थिएन तर एउटा अनलाइन उजुरी मार्फत समथिङ एउटा के नाम गरेको व्यक्तिले तपाईँ बिचौलियासँग सम्बन्धित हुनुहुन्छ भनेर त्यो मर्चेन्ट विकास बैङ्कको केस अदालतमा विचाराधीन छ त्यो निश्चित हो। त्यो मर्चेन्ट विकास बैङ्कको केस धेरै 1295-300 धाराहरू मुद्दा लगाउनु मुद्दा रहेको छ। त्यो मुद्दाको केसमा अहिले मात्र होइन मान्यज्यू, त्यो 2 वर्ष अगाडिदेखि फेक आइडीबाट न्यायाधीशलाई हैरानी अनावश्यक चाहिने नाम हालिरहने काम कारवाही भइरहेको छ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु त्यो व्यक्तिसँग मेरो कुनै पहिचान छैन, म ठोकोको साथ भन्छु, यसमा कुनै म निरक्षर भन्न सक्छु, मेरो अनुसँग कुनै पहिचान पनि छैन, चिन्दा पनि चिन्दिनँ, यसो खालको व्यवहार पनि गरेको पनि छैन। त्यसकारण यस्तो पनि यहाँहरू जाने म जानकारी गराउँछु। अर्कोतर्फ जुन बिचौलिया विकृति विसङ्गति अदालतमा छ भन्नुभयो, यसमा चाहिने केही हाम्रा पुराना प्रतिवेदनहरूले पनि औल्याएको छ, यसको न्यूनीकरणको लागि मैले पहल सुरु गरिसकेको छु। अघि अन्तिममा भन्नुहुने मान्य सचिवले भन्नुभयो नि म कायम मुकायम मुख्य के प्रधान न्यास हुँदाखेरि नै उपत्यकाका काठमाडौँ भक्तपुर ललितपुरका र उच्चाल पाटनका न्यायाधीशज्यूहरूलाई रजिस्ट्रारज्यूहरूलाई बोला यस खालको कुरामा शून्य षड्यन्त्रलाई अपनाउने र अदालतमा अनावश्यक भिडभाड नियन्त्रण गर्ने, अदालतमा अनावश्यक व्यक्तिको प्रवेशमा निषेध गर्ने र अदालतमा अनावश्यक व्यक्तिको प्रवेशले गर्दाखेरि जनतामा हुने नकारात्मक प्रभावलाई न्यूनीकरण गर्नुपर्छ भन्ने मैले अठोटका साथ भनेको थिएँ। यहाँहरूलाई म निवेदन गर्न सक्छु, मलाई खुसी लागेको छ अहिले काठमाडौँ जिल्लामा जानुभयो भने सायद 20-25% अनावश्यक मृत्युहरू जान पाएका छन्, बाहिर बसिरहेका छन्, त्यहाँ टाइम कार्ड लागू भइसकेको छ, 1 घन्टे काम छ कि तपाईँको 4 घन्टे काम कति काम छ लागू मैले गरिसकेको छु, त्यो अहिले प्रभावकारितामा मैले लगिसकेको छु, यति मैले निवेदन गरेँ। र चाहिँ नि जुन अरू पनि म बिचौलिया विषयको लागि नियन्त्रण गर्ने काममा साना साना व्यवस्थापकीय कार्यहरूबाट शुभारम्भ गर्दै लगिरहेको छु। यस किसिमको व्यवस्थापकीय कार्यबाट मलाई आशा छ त्यस्ता विकृत विसङ्गतिलाई मौलाउन दिने अवसर दिने छैन र अरू पनि यसप्रति हुनुपर्ने म यसमा कठोरता साथ लाग्नेछु भन्ने कुरा यहाँहरूलाई अनुरोध गर्दछु। अरू कुरा यहाँहरूले एउटा मानिसले भन्नुभयो ल बाटो निर्माण सम्बन्धी कार्यमा राफ सम्बन्धी कार्यमा अनावश्यक ढिलाइ गर्दाखेरि अनावश्यक चाहिने समय लियो, सरकारको चाहिने विकास सम्बन्धी कार्यमा अनावश्यक सहयोग लियो, अरूहरूले गर्दाखेरि ढिलाइ भयो भन्ने कुरा पनि यहाँ आयो जिज्ञासा। हामीले ल अनि डेभलपमेन्ट कस्तो रूपमा हेरेका छौँ, के संविधानले चाहिने विकासका नीतिहरू उल्लेख गरेका छन्, वातावरण नीतिहरू उल्लेख गरेको छ, स्वच्छ वातावरण बाँच्नु पाउने अधिकार नागरिकलाई दिएको छ, सम्पत्ति सम्बन्धी अधिकार नागरिकलाई दिएको छ, के हामीले ती सबै नीतिगत रूपमा कुराहरू कानुनमा समायोजन गर्न सक्यो कि सकेन, कानुनमै कहीँ ग्याप रह्यो कि त्यो अनुसार कानुन आएन कि भन्ने कुरा कता कता प्रश्न रहेको छ। त्यसैले यी विकासका काम कारवाहीमा सर्वप्रथम हामी नीतिगत रूपमा स्पष्टता त्यो अनुसार कानुनमा एकरूपता आदि इत्यादि हुनुपर्नेछ। यहाँ त कस्तो देखिएको छ भने हाम्रो व्यवहारमा जब विकास त्यहाँ पुग्छ अनि थाहा पाउँछन् जनता ए हाम्रो छेउमा त यो प्रकृतिको चाहिँ नाश पो हुन लाग्यो, हाम्रो प्राचीन मन्दिरको पनि नाश हुन लाग्यो,
यस्ता खालका काम कारबाहीले गर्दाखेरि जनताले सूचनाको अभावको कारणले गर्दाखेरि ती कार्यहरू पनि अदालतमा ठोकिन पुगेका छन्। अहिले बाटोकै निर्माणको कुराहरू हाम्रो माननीय पदम गिरीजीले उठाउनु भएको छ। हेरौँ हजुर, 31 सालमा आएको ऐन हो सडक ऐन, त्यसले के बाटोको मापदण्ड गर्यो? 34 सालमा एउटा मापदण्ड निर्धारण गरेका छ, त्यो मापदण्ड अनुसारको उसै वखत सम्बन्धित निकायले काम गरिदिएको भए सायद यति जटिलता उत्पन्न हुने थिएन होला। त्यसै वखत सम्बन्धित निकायले गर्नुपर्ने कार्य गरिदिएको भए यति जटिलता अहिले अदालतमा पर्ने थिएन होला, या अदालत विरोधी भयो भन्ने कुरा, विकास विरोधी भयो भन्ने कुरा आउने थिएन होला। सम्मान हजुरलाई एउटा उदाहरण भन्छु, मैले त्यो केस हेरेको पनि छु। 16 सालमा अधिग्रहण भएको सरकारले जब अधिग्रहण गरेको जग्गाहरू व्यक्तिकै नाममा छ, अहिले लिन सकेको छैन। व्यक्तिले त्यो जग्गाहरू बैङ्कमा राख्ने, बैङ्कमा लोन लिने काम मुद्दा आएको थियो, त यस खालको उस पखत सम्बन्धित निकायले गर्दै काम गरिदिएको भए बाटो निर्माणमा त्यति असहजता हुने थिएन। तैपनि अदालतले संविधान कानुन र विकास निर्माणको काममा ब्यालेन्स, समन्वय, सन्तुलन गर्ने काम गर्दछ, त्यो निश्चय पनि हामीले गरिरहेका छौँ। बाटो निर्माण काममा अब अदालतले त्यति अवरोध सृजना गरेको जस्तो मलाई लाग्दैन, एउटा निश्चित मापदण्ड बनाइसक दिएको छ, त्यो अनुसार हुन्छ जस्तो मलाई लाग्दछ। अघि मैले आफ्नो कार्य योजनामा प्रस्तुत गरिसकेको छु, हामीले यस्ता खालका वातावरणीय कुराहरू, बाटो विकास निर्माणका कुराहरू, राजस्व करण हामीले प्राथमिकता साथ हेर्ने हामीले सुरु अभ्यास गरिसकेका छौँ। त्यसैले अब त्यस्तो जटिलता मुद्दाहरू अदालतमा हाम्रो सर्वोच्चमा विचार दिन छ जस्तो मलाई लाग्दैन, केही होला, तर हामीले यसलाई फास्ट ट्र्याकमा हेर्ने पद्धति बनाएका छौँ। यो जुन अदालती शुल्क मैले एउटा प्रस्ताव गरेको छु, पारिवारिक अदालत स्थापना गराउने यो सरकारको दायित्व, त्यो गराउनु पर्छ भन्ने हामी जोडासँग माग गरिरहेका छौँ। सरकार त्यो अदालत छुट्टै घटना हुनुपर्दछ भनिरहेको छ, तर मैले के स्पष्ट धारणा राखेको छु भने यसमा कमसेकम काठमाडौँ जिल्ला अदालतभित्र र ललितपुर र भक्तपुर जिल्ला जहाँ धेरै मुद्दाको केस छ, त्यहाँ बालबालिका, महिला, अन्य असहाय व्यक्तिका मुद्दाहरू, त्यस्ता मुद्दाहरूलाई सकभर अदालती शुल्क निशुल्क गर्ने सम्बन्धी कुरालाई प्रभावकारीतामा लागू गर्न सकिन्छ कि? कहीँ त्यहाँ बाटो कानुनी बाटो छ भने हेर्छु म, कोर्ट फी अहिले केही सुविधा दिएको छैन म हेर्छु, त्यो सुविधा दिए त्यसको लागि डेडिकेटेड रूपमा काठमाडौँ जिल्लामा 2 जना त्यसमा खटाउने काम गर्ने, ललितपुरमा 1 जना यसलाई खटाउने परिवर्तनले हेर्ने, त्यो योजनामा म छु। सायद यो मेरो म चाहिँ यदि हजुरहरूबाट चाहिँ म स्वीकृत भयो भने र लागू भयो भने सायद यो कुरा अलिकति समय लाग्ला, तर 15 या 20 दिनभित्र म लागू गर्छु, यति यहाँ म यहाँ निवेदन गर्छु। अर्को कुरा, धेरै खर्चिलो भयो न्यायको हो, हामीलाई पनि लाग्दछ, न्यायलाई पनि लाग्दछ। अब जिल्ला अदालतमा चलेको मुद्दा, सामान्य मुद्दाहरू हामीले सर्वोच्चसम्म पुर्याउने बाटो खोलिदिएको छ कानुन, 500,000, 50,000, 1,00,000 सामान्य खालका लेनदेन मुद्दाहरू पनि, अरू सामान्य मुद्दाहरू पनि सुप्रिम कोर्टसँग आउने हामीले क्षेत्राधिकार ओपन गरिदिएका छौँ, कानुनले पनि गरिदिएका छौँ। त्यसैले मुद्दाको आउने प्रवृत्ति, पुनरावेदन गर्ने प्रवृत्ति, मानसिकता त्यो बढिरहेको छ। सर्वद्वार गएको फैसला चित्त बुझाउनु, फेरि पुनरावेदन गर्ने आदि इत्यादि जुन कानुनी बाटाहरू छन्, त्यो कानुनी बाटोले गर्दा पनि अलिकति खर्चिलो बनाएको हो कि, अन्तिम गर्न नसकेको हो कि हामीले? त्यसैले मैले त्यसको सुधारको लागि पुनरावेदकीय अधिकार क्षेत्रको बारेमा, अधिकार क्षेत्रको बारेमा अध्ययन गरौँ, सुधार गरौँ भन्ने प्रस्ताव गरेँ। यसमा म पनि तुरुन्त नै म यस्ता सुधारतर्फ लाग्नु छु। र कानुन व्यवसायको शुल्कको सम्बन्ध, त्यसले पनि अलिकति खर्च बढायो कि भन्ने यहाँको जिज्ञासा रहेको छ। कानुन व्यवसाय परिषद ऐन बमोजिम कानुन व्यवसायले आफ्नो व्यवस्थापन गर्ने कुरा हो, त्यो अदालतले यसमा इन्टरभेन्ट गर्नु मिल्ने कुरा आएन। तर नेपालको भौगोलिक क्षेत्र,
जस्तै झापाको पुनरावृत्ति अधिकार, इलाममा जानु, कैलालीको पुनरावृत्ति अधिकार दिपायलमा जानु, जाँदाखेरि छ छ घन्टा लाग्ने, समय लाग्ने, कानुन व्यवसायलाई चाहिँ त्यहाँ लानुपर्ने समय लाग्ने, उसको समय खर्च हुने, सेवा गराएको स्तरमा खर्च हुने आदि इत्यादि कारणहरू खर्चिलो भयो भन्ने कुरा महसुस भएर अहिले अनलाइन मात्र बहस गर्ने प्रणाली दुईवटा क्षेत्रमा लागू गरेका छौँ। साथै विशेषज्ञहरूको भक्तपत्र गर्ने काम, अब जुम्लाको मागमा परेको मुद्दा यहीँबाट बहस गर्न सकिने व्यवस्था गरेका छौँ। त्यहाँ गइरहनु पर्दैन विशेषज्ञ, त्यो अनलाइन मार्फत बहस गर्ने व्यवस्था गरेका छौँ। त्यस्तै अनलाइन मार्फत बहस गर्न सक्ने कानुन व्यवसायले कि उहाँ जानु नपर्ने, तर हामीलाई यसको लागि केही सपोर्ट चाहियो। दुई ठाउँमा लागू गर्न सक्यौँ, अरूले पनि माग जस्तो कुराहरू मागिरहेको छ त्यसलाई गर्न सक्यौँ र हामीलाई त्यसलाई सहयोग भयो भने यसमा धेरै खर्च हुने कुरो केही छैन। हामीसँग सबै सफ्टवेयरहरू निर्माण भएका छन्, गर्न सकिन्छ, थोरै बहुत खर्चमा पनि यसले सङ्कट सक्दछ। म यहाँहरूको सहयोगको अपेक्षा गर्दछु। प्रश्न आयो त्यो कसुर जन्य सम्पत्ति जफत गर्ने कुरा, यो कानुन लागू भयो 10 वर्ष भइसक्यो, यसको जिम्मेवारी गृह मन्त्रालयको हो, गृह मन्त्रालयको संरचना छ, त्यहाँ उसले लागू गर्नुपर्ने, उसले हेर्नुपर्ने, त्यहाँ सङ्गठन छ, यो लागू पर्ने, अदालतले जफत गर्छ, उसले निलाम गर्ने काम, अदालतले फाइदै निलाम गर्ने काम। त्यस्तै हजुरलाई मैले अघि निवेदन गरेँ, फौजदारी कसुरको मा सजाय भएका कुराहरू संसारमा हेर्ने हो भने फैसला गर्ने काम अदालतले गर्नु, छुट्टै निकाय सरकारले गर्नुपर्ने काम, तर हामीले बाध्य भएर गर्दैछौँ। अब थेक्न गाह्रो भयो हामीलाई, धेरै अरबौँ रुपियाँ चाहिने बाँकी रहने, उसको पर हुन नसक्ने, कोही कथा अगाडि हुन नसक्ने, अब यो भएन, सुलाई अध्ययन सबैलाई बनाऊ, यो कलकुरी छुट्टै निकाय बनाउनु पर्ने हो कि भन्ने मैले अवधारणामा राखेको। तथापि मेरो कार्ययोजनामा 17 जिल्लाहरूमा अभियानको रूपमा लागू गरौँ, नेपाल प्रहरीसँग समन्वय गरेर यसलाई कार्यान्वयन गर्न लागू मैले पनि लागू गरेको छु। अब जनआस्था अदालतको धरोहर, यो जनआस्था नभए भने अदालत टिक्नै सक्दैन। अदालतसँग के छ र सक्ने, यो जनआस्था त हुन्न, यो जनआस्था अभिवृद्धि गर्नलाई हामी सबै लागि परेकै छौँ। जनआस्था कमी भयो केही अलिकति कुनै कालखण्डमा, त्यसले केही अलिकति अप्ठ्यारा परे भन्दैमा अदालतबाट जनआस्था स्वात्तै घट्यो भन्ने कुरा भन्न अलिक कठिनै पर्ला कि जस्तो मेरो अनुभूति छ। त्यहाँ जनआस्था बढाउने क्रियामा, बढाउने काममा अदालत निरन्तर लागिरहन्छ, लागि त परिरहेको छ, पहिलादेखि लागि परेको छ, अहिले मात्रै भयो आफ्ना, हुन त यी कुराहरू परिणामबाट देखिनुपर्छ, परिणामबाट देखिनु पर्दछ। त्यो म परिणाम देखिने गरी यहाँलाई म काम गर्छु भनेर प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। अब मोटामोटी रूपमा सायद अब म एउटा मानव सुदेशजीले उठाउनु भएको थियो एउटा सैद्धान्तिक म प्रति त होइन, एउटा संवैधानिक प्रश्न सम्पत्ति होला, यसमा धेरै म नबोल्नु किनकि म प्रति होइन थियो, अब हो कि होइन यति मात्रै भन्छु म हजुरलाई। संविधान पनि कानुन हो, संविधानका केही कार्यात्मक बाध्य व्यवस्थाहरू हुन्छन्, कार्यात्मक गर्नै पर्ने काम हुन्छन्, यति मात्रै निवेदन गर्छु म, योभन्दा वर्तमान कुराहरू गर्दैन। अन्तमा यहाँहरूको सुझाव मैले मनमा राखेको छु,